अनुजका मुक्तान अहिले 8 वर्षकै भइन्। कक्षा 3 मा पढ्छिन्। यिनलाई के सही के गलत केही पनि थाहा छैन। यदि थाहा छ कि उनलाई उनको बुवा दुनियाँकै धोकेबाज र निष्ठुरी हुन्, यो जान्नको लागि अनुजकाको मम्मी सपनाको कथा थाहा पाउनु पर्छ। तीन महिनाको हुँदा सपना तामाङले आफ्नो आमा गुमाइन्। आमाको दुध समेत खान पाइनन्। सपना हजुर आमा र मामाको काखमा हुर्किन्। त्यस्तै हो, मामा घरमै बसेर हुर्क्यो। मामाहरूले अब मामा माइजू होइन सबै हजुरआमाले सबैले हुर्काउनु भयो। अनि म 11 वर्ष हुँदा चाहिँ हजुरआमा बित्नु भयो। अनि गाउँकै स्कुलमा पढेको थिएँ, 5 पढेँ। अनि त्यहाँदेखि उता चाहिँ मैले पढ्न पाइनँ, पढाइ बिचैमा छाड्नु पर्यो। आफू सरहकै मामाको छोराछोरी थिए। सपनाले राम्रो हेरचाह नपाएको महसुस गर्न थाल्यो र दाई भाउजूसँग आएर बसिन्। इच्छा हुँदा हुँदै पनि पढाइ छाड्न परेपछि सपनाले 15 वर्षको हुँदा सिलाइ सिक्न खोजिन्, तर सहयोग गर्ने कोही पनि थिएन। मैले पढ्न त पाएन, म सिलाइ सिक्छु भन्दाखेरि अनि त्यो पनि अब मैले जो सम्भव भएन है, सिलाइ सिक्न पाएन। अनि त्यस्तै हुँदाखेरि घरमा नि त्यस्तै हो, अलिकति अब कामहरू बिगार्दा पनि अब कराउनु हुन्थ्यो होइन। आमा खाँथे सानामा, यसरी आमा खाइस्, अहिले आएर यस्तो उस्तो माग्छ, अब तेरो बाउ छ र आमा छ र तँलाई दिनलाई भन्थ्यो कि। अनि चित्त दुख्थ्यो है। उल्टै उनले आमा खाएको भन्दै तिखो वचन सुन्नु पर्थ्यो। यो सहन नसकेर सपनाले घर छाडेर हिँडिन्। अनि पढ्न चाहिँ मलाई सानैदेखिबाट एकदम पढ्न मन लाग्थ्यो कि, सानैदेखिबाट पढ्न चाहिँ एकदम रहर गर्ने म चाहिँ। कहिले पनि म फेल भएन कि। फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो जहिले पनि। अनि के भन्नुहुन्थ्यो भने, गे गरेर तिमी फेल भयो भने यदि कुरा याद राख, तिमीले पढ्न पाउँदैन भन्नुहुन्थ्यो कि। अनि त्यस्तो हुँदा पनि म चाहिँ, अनि जहिले पनि म चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो। 5 चाहिँ म थर्ड भएँ। त्यहाँदेखि चाहिँ मैले पढ्न पाएन। इच्छा हुँदाहुँदै पनि अनि सिलाइ सिक्छु भन्दा पनि सिक्नु दिनु भएन होइन, पढ्दैन, किन सिक्नु पर्यो। म चाहिँ घरबाट निक्लेर हिँडेको हो कि। त्यसपछि उनको भेट अनिल मोक्तानसँग भयो। अनिलले सपनालाई सिधै विवाहको प्रस्ताव गरे। सबैबाट हेलामा परेकी सपनालाई अनिलले जीवनभरका लागि सहारा दिन्छु भनेपछि उनलाई हौसला मिल्यो। विवाह बन्धनमा बाँधिए। सोह्र वर्षमा नानी भयो। अनि सबै कुरा ठिकै थियो, राम्रै थियो होइन। अब कहिलेकाहीँ सानोतिनो झगडा त घरमा नै परिहाल्छ नि, अब घर व्यवहार त्यस्तै भन्दा होइन, त्यस्तो हुन्थ्यो, अरू केही थिएन, एकदम राम्रो थियो। कहाँको केटा हो उहाँ चाहिँ? सिन्धुलीको। सिन्धुली एकदम सबै राम्रो थियो। अनि यहाँ बिचमा त्यसपछि के भयो, कसरी भयो, किन आज हामी समक्ष सपना आयो? भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, मर्म स्पर्शी कहानी छ दर्शक। अब त्यत्रो समयसम्म त राम्रैसँग बसेकै हो होइन, खासै केही थिएन, के थियो र खोइ, खासै नराम्रो केही थिएन, मनमुटाप केही थिएन, एकअर्कालाई माया गर्थ्यो होइन। अनि अब दुईजनाले एकअर्कालाई माया गर्थ्यो, राम्रै थियो परिवार। अब त्यत्रो ऋण पनि थिएन हाम्रो। अस्ति योभन्दा त्यस्तै 6 अगाडि जति चाहिँ उहाँको गाउँकै काकाको छोरा भन्नुहुन्थ्यो कि, दाई, अब ऊभन्दा त दाई नै रहेछ, जेठाजु भनौँ न है। अनि आउनुभयो, उहाँहरू सबै राम्रै थियो कि, एकदम त्यस्तो त्यो केही झै झगडा त्यस्तो खासै थिएन। व्यापार व्यवसाय नै एकदम राम्रै थियो, दुईजना मिलेर व्यापार गरेकै थिए। के थियो व्यापार? हाम्रो चाहिँ ग्यास पसल। हजुर, ग्यास पसल। सुरुमा चाहिँ अब त्यस्तै हो हाम्रो, हामी 15 भागी विवाह भयो काठमाडौँको ठाउँमा। उहाँ चाहिँ अहिले 27 हुनुभयो, 27 वर्ष। अनि मैले चाहिँ चटपटी व्यापार गर्ने, उसले चाहिँ अरूको पसलमा, त्यस्तै ग्यास पसलमै उसले पनि काम गर्थे कि। त्यतिखेर चाहिँ एउटा ग्यास पुऱ्याएको 25 दिन्थे कि, 25 दिन्थे। अनि मैले चाहिँ त्यस्तै गाडामा चटपटीहरू बेच्ने त्यस्तो गर्दा गर्दै हामीले कस्तो ठ्याक्कै 3-4 वर्षमा चाहिँ हामीले, अनि
ग्यास पसल राखेको आफ्नै त्यही जुन पसलमा काम गर्थ्यो त्यही पसल हामीले किनेको किन्नु भयो आहा कति राम्रो त्यही पसल किने अनि त्यही पसल अनि व्यापार पनि एकदम राम्रो थियो अनि ठ्याक्क अहिले पसल किनेको हामीले चार वर्ष भयो है पसल किनेर राम्रै व्यापार व्यवसाय सबै राम्रो भएको थियो अनि त्यही कमाइबाट नि हाम्रो यहाँ निजगढमा चाहिँ मेरो माइती हो नि त निजगढ चाहिँ अनि त्यहाँनिर हामीले त्यहाँ निजगढमा चाहिँ दस्तुर जग्गा पनि किनेको है एकदम राम्रो थियो केही थिएन त्यस्तो केही थिएन अनि दुईवटा पसल भयो दुईवटा पसल भएको थियो हाम्रो एकपट्टि रासन पसल रासन गोदाम अनि एकपट्टि चाहिँ ग्यासको एकदम राम्रो थियो तर अनि जब हाम्रो जेठ हाजु भनौँ न है उहाँ आउनुभयो उहाँ आउनुहुँदा नि अनि के भनेर आउनु भएको थियो भने उहाँको चाहिँ दुईवटा बे भएको थियो कि जस्तै उहाँले चाहिँ के गर्नुभएको थियो भने म त्यस्तो उहाँलाई नराम्रो त भन्थेन तर उहाँले चाहिँ यस्तो के उहाँको बे पनि भइसकेको थियो तर उहाँले चाहिँ आफ्नै साली के आफ्नै उसकै बुढीको बहिनी त्यो बे गरेको थियो कि अनि त्यही कारणले पनि घरमा अब गाउँमा त्यस्तै छरछिमेकी नै हो अब यस्तो उस्तो भने नराम्रो अलिकति भएको थियो पहिल्यै त्यस्तो भएको थियो अनि त्यहाँदेखि अनि उहाँ नि आउनुभयो म नि काम गर्छु बुहारी भन्नुभएको थियो कि अनि मैले त्यस्तो हल्ला पहिल्यै सुनेर चाहिँ अनि हाम अनि मैले चाहिँ के भने भने दाई त यसरी आउनु भएको रहेछ उहाँको त छुट्टै कारखाना छ किन यहाँ काम गर्नु पऱ्यो तिनजना काम गर्ने मान्छे छँदैछ तपाईँ छँदैछ अरू मान्छे नराख्नु त्यो पनि अब उहाँ पहिला त्यस्तो भएर हिँड्नुभएको भन्दाखेरि चाहिँ अनि मेरो बुढाले चाहिँ के भने नि होइन सङ्गत गुना हो बुढी म कहाँ त्यसरी हिँड्छ त ऊ त्यसरी हिँड्यो भन्दै म अहिले अब त ऊ त अब यहाँ काम गर्ने मान्छे काम गर्ने मात्रै त हुँदैन त्यस्तो केही हुँदैन भन्नुभयो है अनि ठिकै छ मैले नि त्यस्तो सोचिनँ अब बुहारी भनेर बोल्नुहुन्थ्यो अनि म खासै केही सोचिनँ होस् अब नहुनु नि सक्छ आफ्नो श्रीमान नै बिग्रेर हिँडेन भने त मेरो नि त्यस्तो नहोला एक्कासी मैले त्यस्तो सोच्नु हुँदैन भन्ने मन भयो होइन अनि राम्रै थियो सबै राम्रै थियो व्यापार गऱ्यो अनि हाम्रो चाहिँ के थियो भने दुईपट्टि पसल हुँदैन अनि श्रीमानले चाहिँ के भन्नुभयो भने अब सुरुमा पसल राख्दाखेरि चाहिँ हाम्रो हामीले चाहिँ ऋण लिएको थियो कि ऋण चाहिँ आफ्नै दाईसँग आधी पैसा हाम्रो आधी चाहिँ मेरै दाईले दिनुभएको हो कि अनि त्यसरी अनि दाईको ऋण पनि चुक्ता भइसक्यो है एकदम राम्रो थियो अनि ऋण खासै थिएन अनि ऋणै थिएन भन्नु पऱ्यो अनि श्रीमानले चाहिँ के भन्नुभयो भने अब बाइक एउटा किनौँ बुढी सबैजना चाडबाडमा घर जान्छ होइन अब म त यतिको उमेर भइसक्यो मेरो उमेरको मान्छेले सबैले बाइक चढेर हिँड्छ मलाई नि रहर लाग्यो भन्नुभयो कि अनि त्यसो भन्दाखेरि मैले चाहिँ के भने खै बल्ल बल्ल त ऋण तिरेर सकेको छ होइन अनि त्यसरी उता माइती घरमा नि माइतीमा नि अब त्यो मतलब उता निजगढमा नि हामीले जग्गा थोरै किन्यौँ बडो दुःख सुख गरेर जम्मा गरेर पछि घर पो बनाएर बस्ने हो कि अहिले किन किन्नु पऱ्यो पर्दैन त्यो पनि हामी पसल बसिरहनु पर्छ मैले त्यसो भन्दा चाहिँ के भन्नुभयो भने होइन तिमीलाई पनि गाडीमा होइन उल्टी आउँछ बमिट आउँछ अब हामी पनि नानी छौँ हामी सब हामी पनि त्यसरी जाँदा तिमीले सानैदेखि दुःख पाएको कहिलेकाहीँ त तिमी पनि यसरी हिँड्दाखेरि मान्छेले ओहो बाउआमा नभए पनि यसरी अब घरमा यसरी बसेको थियो अहिले अहिले राम्रो भएछ भन्ने हुन्छ भन्ने भयो मलाई कता कता हो पनि जस्तो लाग्यो अनि त्यो बाइक किन्नको लागि मात्रै 5 लाख ऋण झिकेको थियो हेर्नु है 5 लाख ऋण झिक्यो धेरै भयो नि 5 लाख त 5 लाख त धेरै भयो तर बुलेट बाइक किन्न खोजेको होइन होइन 220 अनि दुईवटा पसलमा गर्दाखेरि चाहिँ कस्तो थियो भने 15 लाखको त सिलिन्डर हाम्रो ग्यास पसलै थियो अनि यतापट्टि 15 लाखको रासन पसलै थियो कि 30 लाखको त आफ्नै सामान थियो अनि त्यसमा 5 लाख ऋण हुँदा मलाई चाहिँ के लाग्थ्यो भने केही छैन बुढाले अब दिन एउटा ग्यास पुऱ्याएको 100 रुपियाँ आउँछ भनेपछि दिनमा हाम्रो 50-60 वटा ग्यास बिक्री हुन्थ्यो अनि मेरो बुढाले दिनमा 30 वटै ग्यास बेचे पनि 3000 फाइदा आयो म पसलमा बसेर म व्यापार गरे पनि केही नभए मैले 1500 त मेरो म आफै बसेर नै कमाउने भयो नि त त्यसो भने त्यसो भएपछि एक वर्षमा त चुक्ता भइ नै हाल्छ होइन त्यस्तो भन्ने सोचले अनि अनि अझ दाईलाई नि सोधेको मैले दाई के गर्ने अब हामीले जे सल्लाह नि दाईलाई सोध्थ्यो कि हामीले चाहिँ किनभने हामीलाई पहिला त्यस्तो दुःख हुँदाखेरि भर्खर भागेर त्यसरी बस्दाखेरि हामीसँग पैसा सैसा केही नहुँदाखेरि दाईले नै काम लगाउनु भएको हो कि ज्वाइँ तिमी यो काम गर बहिनीले यसरी चटपटि बेच्छ यसरी पैसा कमाउँछ मान्छेको भाडा तिर्न नि सकिन्छ होइन राम्रो हुन्छ यस्तो गर भन्नुभएको थियो कि अनि त्यही भएर अनि दाईलाई नि मैले सोधेँ दाई ज्वाइँले त अब यस्तो भन्नुभएको छ के गर्ने हो बल्ल ऋण सित्यो तपाईँहरूको तिरेर सक्यो भन्दाखेरि अब खै अब ऋण त नझिकेकै राम्रो हो मान्छेको ब्याज सहित तिर्नुपर्छ सकेसम्म नझिकेकै राम्रो अब ज्वाइँलाई रहरै लाग्छ भने दुःख गरेको मान्छे होस् न त्यस्तो मैले 5 लाख रुपियाँ ऋण झिक्नु भयो हजुर हजुर झिके पछाडि बाइक किन्नु भयो बाइक पनि किने 220 किन्नु भयो किन्नु किनेपछि के भयो अनि बाइक साइक किनेपछि चाहिँ के भयो भन्दाखेरि सुरुमा बिचमा चोरी पनि भएको थियो है बाइक
अनि रिपोर्ट यताउति गर्दा भेट्यो पनि भेट्यो त्यस्तो खासै केही थिएन अनि त्यो जब बाइक किन्यो अनि दाईहरू नि उसको दाई अहिले जेठाजु भनेर चिन् जेठाजु जब आउनुभयो नि उहाँहरू आउनु सुरु सुरुमा चाहिँ एक महिनासम्म चाहिँ सरासर काम गरिरहनु भएको थियो होइन पछिदेखि चाहिँ के गर्नुभयो भने बुहारी मेरो काम छ पैसा उठाउनु काम छ फलाना ठाउँमा स्वयम्भू हो कि कता पैसा उठाउनु छ मेरो बाइक छैन म भाइको बाइक लिएर जान्छु भाइलाई साथी लिएर जान्छु है भन्नुहुन्थ्यो कि अनि त्यसो भन्दाखेरि किनभने अब हाम्रो त बिहानदेखि बेलुका 9:30 त्यहाँदेखि चाहिँ बाहिर जानुभयो होइन आज सुरु सुरुमा बाहिर बाहिर हिँड्दा चाहिँ के गर्नुहुन्थ्यो भने राति 9 बजी 10 बजी 12 बजी जतिखेर भयो नि आउनुहुन्थ्यो कि अनि पछि पछि चाहिँ के गर्नुभयो भने मान्छे नआउने कि मान्छे नआउने नआउने त होइन दिउँसो पनि जस्तो बिहान पसल खोल्यो पसल चाहिँ सर्लकै खोल्नुहुन्थ्यो अनि जब म नानीलाई रेडी गरेर स्कुल पढाएँ अनि त्यहाँदेखि उहाँ पसलमै नबस्ने कि आउनै नहुने अनि पछि पछि त्यस्तो त्यस्तो हुँदै जाँदैन मैले फोन गरेँ मैले कराउँथेँ किन तपाईँ यस्तो भएको यसरी काम गर्ने मान्छे तपाईँ आफैलाई थाहा छ त यसरी अब अरूको यसरी ऋण पनि छ भनेर तपाईँलाई थाहा छ किन यसरी जानुभएको मैले पहिल्यै भनेको थियो दाईसँग यसरी लाग्नु जानुभयो भने तपाईँ बिग्रिन्छ भनेर भने मैले कराउनु थालेँ कि त्यसरी कराउनु थाल्दै रहेँ होइन त्यस्तो होइन भन्नुहुन्थ्यो मुखले चाहिँ है मान्छे त त्यहाँदेखि त्यस्तै हो कि व्यवहारै चेन्ज भयो कि अनि अब पहिला त मैले कराउँदाखेरि के भयो भन्नुहोस् न हो त्यस्तो बाहिर बाहिर हिँड्न थाल्नु भएपछि के गर्नु भएछ भने चाहिँ जब त्यो मान्छे हराउन गायबै भएपछि चाहिँ के कुरा चाहिँ मैले थाहा पाएँ भने जेठाजु हुनुहुन्थ्यो अनि उहाँको गाउँकै अङ्कल पनि हुनुहुन्थ्यो कि जेठासँगै आउनुभएको जब अनि उहाँहरू मिलेर चाहिँ के गर्नु भएको रहेछ भने फाइनेन्समा चाहिँ मैले पछि भागेपछि थाहा पाएँ फाइनेन्समा चाहिँ उहाँहरूले चाहिँ ऋण निकाल्नु भएको रहेछ कि अनि कुनैमा चाहिँ मेरै नाममा ऋण निकालेको रहेछ उसले नै मेरै नाममा साइन पनि उसले गर्थ्यो कि उसले गरिदिनु कतिमा त ब्याङ्कमा पनि साइन गरेर लाँदोरहेछ अनि मलाई कल आउँथ्यो कि तपाईँको साइन नै मिलेको छैन म्याम यति पैसा निकाल्नु भनेर चेक पठाउनु भएको रहेछ तपाईँले उहाँलाई हो भन्दाखेरि दङ्ग पर्थेँ कि म अनि मनमा नै के लाग्थ्यो आफ्नो श्रीमान हो होइन कसरी भन्नु भरे नराम्रो हुन्छ त्यहाँ भनेर अँ हजुर हो भन्दाखेरि म्याम अबदेखि यो साइन अलिक राम्रो गरेर पठाउने यो मिलेन तपाईँको तपाईँको होइन यो भन्नुहुन्थ्यो कि अनि त्यहाँदेखि हुन्छ अबदेखि पैसा दिँदाखेरि मलाई त्यस्तो अनि त्यस्तो गर्नुभएछ होइन तपाईँलाई एक ठाउँमा हो त घर बेटीसँग नि 3 लाख रुपियाँ लिनु भएको रहेछ त्यो पनि मलाई थाहा छैन माथि उठाउनु न यो 3 लाख रुपियाँ लिनु भएको रहेछ त्यो पनि मलाई थाहा छैन है घरबेटीसँग अनि त्यहाँदेखि फाइनेन्समा नि 5-5 लाख गरेर 3 ठाउँमा अनि ग्यास भर्न पैसा सधैँ नै दिन्थे सधैँ नै हुन्थ्यो जस हामीसँग थाहा अब पसल चलाउने मान्छे हो अब कति आफूलाई त्यहाँ पसलमा हाल्न होइन कति पैसाहरू चाहिन्छ त्यो त थाहा हुन्छ नि त अनि 3 गाडीको पैसा पनि उसकै हातमा दिएको थियो अब उसले त के भन्थ्यो भने म बिरामी भएको थिएँ कि बिचमा अनि त्यही भएर पनि धेरै ठाउँमा उहाँले ऋण गर्नु भएको धेरै ठाउँमा पछि म थाहा पाउँदा आफै डिप्रेसनमा गएर आफै छक परेको आफै दङ परेँ म त्यसपछि उहाँ सम्पर्कविहीन अहिले छैन कति भदौ 20 कतिदेखि हराउनु भएको त्यहाँदेखि छैन फोनै छैन फोन छैन उहाँको अहँ केही पनि छैन उहाँको अनि बुवा चाहिँ उता अनि अहिले के गर्नु पसल के गर्नु अहिले त हेर्नु न पसल खोल्नलाई भनेर पसल जानुपर्छ यत्तिकै मान्छे आउँछ फाइनेन्सबाट नै आउँछ मैले फाइनेन्समा चाहिँ के भन्यो भने तपाईँले किन दिनुभएको पसल मेरो नाममा थियो तपाईँले त्यत्रो पैसा किन दिनुभयो पहिला मलाई नै आवश्यकता परेर मैले 2 लाख रुपियाँ माग्न जाँदा तपाईँसँग 2 हप्ता धाउनु पर्थ्यो मेरो श्रीमान र म आउँदाखेरि मेरो साइन चाहिन्थ्यो 2 हप्ता धाएकै हो कि पहिला चाहिँ त्यस्तो गर्नु पर्थ्यो तपाईँले अहिले आएर 5-5 लाख किन त्यसरी दिनुभएको भने त अब के गर्नु विश्वास थियो तपाईँहरूले त्यो बाइक किन्नको लागि 5 लाख त हो नि त्यो होइन नि त्यो बाइक अरू त्यो बाइक अरू अनि त्यो जुन जेठाजु भनेको मान्छे कहाँ छन् अहिले छैन अर्को पत्तो छैन अनि उसको लगभग कति ऋण गरेर भएको छ अहिले टोटल हिसाब गर्नु पर्यो भने त होला त्यस्तै 30 लाख जति छ 30 लाख भन्छ दुइटा पसल बेच्दाखेरि कहाँ दुइटा पसल सर त्यो त्यत्रो रासनहरू पनि है रासनहरूको पनि पैसा दिएको रहेनछ उता चाहिँ यताबाट चाहिँ मलाई चाहिँ के भन्थ्यो भने त्यो पैसा दिनलाई हो भन्थ्यो होइन तर उहाँ त्यो जब जुन ठाउँबाट सामान ल्याउँछ नि थाहा नै छैन त्यो सामान दिएको ठाउँमा पनि पैसा दिएको छैन र त्यो अहिले सामान बेचेको पैसा पनि छैन रासन पसल त छैन एक बोरा चामल नै छैन सबै बेचिसक्यो छैन पैसै छैन अनि ग्यास पनि 4 गाडी थियो 4 गाडी सिलिन्डर पनि एक गाडी मात्रै छ अरू छैन तपाईँ मसँग आउनु भएको छ कम्पनीमा 3 गाडीको पैसा दिएको छैन पीडा राख्नलाई होइन कतै तपाईँले तपाईँको श्रीमान सम्पर्कमा हुँदा हुँदै पनि हजुर है त्यो जुन
पैसा दिनुपर्ने ठाउँ के मान्छेलाई सान्त्वना दिनको लागि त मलाई भेट्न आउनु भएको नि त हजुर सान्त्वना दिनको लागि त तपाईँ आउनु भएको होइन नि अब मतलब मैले बुझ्नुभएन मेरो कुरा कतै तपाईँले तपाईँलाई ऋण जहाँ जहाँबाट लिनुभयो तपाईँको श्रीमान र तपाईँ मिलेर मिलेर त मिलेर होइन थाहै नदिकन मलाई थाहा नदिकन चाहिँ उहाँले त्यसरी निकाल्नु बुझेँ मैले अब अति नै पीडा दिएको कारणले गर्दाखेरि तपाईँ आउनु भएको हजुर मान्छे नि कन्ट्याक्ट छैन म चाहिँ के चाहन्छु भने होइन ऊ सम्पर्कमा आओस् होइन आओस् हो उसले गल्ती नै गरेको रहेछ नि हो अब मैले फलाना ठाउँमा लगानी गरेको तपाईँले साउहरूलाई नि साउहरूलाई थमथमाउनको लागि तपाईँ यहाँ आउनु भएको त होइन मैले थमथमाउनको लागि भन्दा नि उहाँहरूले चाहिँ मलाई चाहिँ के भन्नुभएको छ भने पैसा चाहियो जसरी नि पैसा चाहियो होइन त्यस्तो भन्नुभएको छ क्या टर्चर दिनुभएको छ हजुर टर्चर एकदम श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ म चाहिँ के भन्छु भने अनिललाई जहाँ भए पनि आउनु होइन के कारणले त्यसरी अब त्यत्रो मलाई कारोबार त्यत्रो ऋणहरू बिगार गरेर मलाई फसाउनुको कारण के हो होइन मैले त त्यस्तो गल्ती त केही गरेको थिएन अब त्यत्रो समयसम्म त राम्रैसँग बसेकै हो होइन खासै केही थिएन के थियो र खोइ खासै नराम्रो केही थिएन मनमुटाप केही थिएन एक अर्कालाई माया गर्थ्यो होइन अनि अब दुईजनाकै दुईजनाले एक अर्कालाई माया गर्थ्यो राम्रै थियो परिवार अब त्यत्रो ऋण पनि थिएन हाम्रो कसरी त्यत्रो ऋण गर्नुभयो किन गर्नुभयो कि मलाई थाहा छैन होइन आउनु होइन त्यो जुन तपाईँले किनेको जग्गा भनेको छ त्यो जग्गा के भयो त्यो त जग्गा किनेको भनेको चाहिँ सर यस्तो के त्यो पनि ऋण छ ऋण छैन त्यो चाहिँ मेरो माइतीले नै दिनुभएको हो हामीले चाहिँ किन्नु चाहिँ किनेको तर माइतीबाटै किनेर अब उहाँहरूलाई चाहिँ पैसा चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भने आधी पैसा लिनुभयो अरू चाहिँ अब आफ्नो चेलीबेटी भनेरै छोड्नु भएको उहाँहरूले चाहिँ हामीले चाहिँ अब त्यतिकै लिएको जस्तो हुन्छ भनेर 4 लाख चाहिँ दिएको अरू चाहिँ उहाँहरूले नै त्यतिकै दिनुभएको अझै यसरी अल्पत्र नपार्नुहोस् अनिलजी आउनुहोस् केही बिग्रिएको रहेछ सम्बन्ध ऋण भनेको कुरा मान्छेलाई दिन नलागोस् ऋण लागेर केही हुँदैन उस्तै मान्छे भएदेखि उहाँले तलमाथि घटना नै घटाउन सक्नुहुन्थ्यो जस अहिलेसम्म थामिएर बस्नु भएको छ म अहिले पसल खोलेरै बसेको छु अहिले अहिले पनि तपाईँ पसल खोलेर बस्नुहोस् जति पनि साहुहरू आउनु भएको छ उहाँहरूलाई अब यो तपाईँ पुलिसमा त खबर गर्नु भएको छ नि गरिसक्यो पुलिसमा खबर गर्नु भएको छ मिडियामा आउनु भएको छ तपाईँले खोज्ने प्रयास जारी राख्नु भएको छ उहाँलाई 1 करोड टर्चर दिने काम पनि नगर्नुहोस् तपाईँहरूको पैसा फँसेको छ तपाईँहरू पनि खोज्नको लागि तपाईँले पनि प्रहरीमा केस गर्नुहोस् ठगीमा केस गर्नुहोस् न प्रमाण भएसम्म ठगीमा मुद्दा गर्नुहोस् उहाँलाई खोज्नुहोस् न तपाईँ के भन्न चाहन्छु र तपाईँलाई म भन्छु तपाईँ थामिएर बस्नु भएको छ अझै थामिएर बस्नुहोस् है तपाईँको श्रीमान अवश्य फर्केर आउनुहुन्छ है त अहिले म छुट्यौँ है ल नमस्कार